प्राकृतिक स्रोतको उपयोग बिना समृद्धि सम्भव छैन तर प्राकृतिक स्रोत उपयोगबाट दोहनमा पुग्यो भने चाहिँ समृद्धि होइन सङ्कट पैदा हुन्छ महाभारत पर्वतदेखि दक्षिणी पूर्व पश्चिम फैलिएको होचो र कमलो पहाड चुरे पर्वतमालाका हकमा सरकारको दोगलापनले समृद्धि होइन सङ्कटलाई प्रशय दिँदैछ सरकारी लापरवाहीक कारण चुरेको अवैध दोहन र तस्करी मौलाएको छ एकातिर चुरे संरक्षणकै लागि सरकारले समिति बनाएर एघार अर्ब खर्च गरिसक्यो अहिलेको आवश्यकता चुरे संरक्षणमा अझै गम्भीरतापूर्वक लाग्नु हो नमस्कार म गिरी यो हो न्युज याट टुडे कङ्ग्रेसले गत वर्षको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तथा गत वैशाख दसमा सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनको अहिलेसम्म समीक्षा गर्न भ्याएको छैन यसै गरी गत भदो यता कंग्रेसको केन्द्रीय समिति बैठक समेत बस्न सकेको छैन कङ्ग्रेस केन्द्रीय समिति बैठक नबस्दा कतिपय महत्वपूर्ण निर्णय सभापति शेरबहादुर देउबाको आदेश अनुसार नै हुँदै आएका छन् प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनपछि नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति भद्रगोल बनेको छ काङ्ग्रेसले गत वर्षको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तथा गत वैशाख दशमा सम्पन्न प्रतिनिधि प्रतिनिधिसभा उपनिर्वाचनको अहिलेसम्म समीक्षा गर्न भ्याएको छैन यसैगरी गत भदौ यता काङ्ग्रेसको केन्द्रीय समिति बैठक समेत बस्न सकेको छैन काङ्ग्रेस केन्द्रीय समिति बैठक नबस्दा कतिपय महत्त्वपूर्ण निर्णय सभापति शेरबहादुर देउवाको आदेश अनुसार नै हुँदै आइरहेका छन् काङ्ग्रेसमा विधानन्त हरेक दुई महिनामा केन्द्रीय समिति बैठक बस्ने व्यवस्था छ काङ्ग्रेस ले चौधौँ महाधिवेशनबाट पार्टीको नेतृत्व चुनेको डेढ वर्ष बित्दा पनि पार्टीको नीति कस्तो हुने अझै तय गर्न सकेको छैन काङ्ग्रेस महाधिवेशन सम्पन्न भएको लामो समयसम्म पनि नीतिविहीन अवस्थामा नै छ नौ महिना बित्दा पनि काङ्ग्रेसको केन्द्रीय समिति आफै अपूर्ण छ भातृ तथा शुभेच्छुक संस्था समेत अपूर्ण मात्रै छैनन् लथालिङ्ग छन् सभापति देउबा पार्टीको संरचना सुधार गर्नेतर्फभन्दा भातृ संस्था र अन्य रिक्त निकायमा समेत भागभण्डा गरेरै पूर्णता दिने तयारीमा अघि बढिरहेका छन् काङ्ग्रेस पार्टी कोषाध्यक्ष विहीन छ पार्टीका विभाग अपूर्ण छन् कार्य सम्पादन समिति संसदीय बोर्ड र संसदीय कार्य समितिले समेत पूर्णता पाएका छैनन् काङ्ग्रेस विधानमा महाधिवेशन सम्पन्न भएको छ महिनाभित्र साङ्गठनिक संरचनालाई पूर्णता दिनुपर्ने व्यवस्था छ काङ्ग्रेसको विधान अनुसार छयालिस सदस्यीय कार्य सम्पादन समिति हुनुपर्नेमा हाल सैतिस सदस्यीय मात्र छ पच्चिस सदस्यीय संसदीय बोर्डमा पदाधिकारी बाहेक अन्य तोक्न बाँकी छ काङ्ग्रेसमा संसदीय समिति एकतिस सदस्यीय रहने व्यवस्था छ सो समितिमा दलको नेता उपनेता राष्ट्रिय सभा सदस्यको दलको नेताका साथै निर्वाचित मनोनित र पदेन सदस्य गरी एकतिस रहने व्यवस्था छ काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट सभापतिमा निर्वाचित बनेका देउवा र सोही महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित गगन कुमार थापा र विश्वप्रकाश शर्मा बीच पछिल्लो समय टकराव समेत बढेको छ काङ्ग्रेसको आन्तरिक राजनीतिमा दुवै महामन्त्री भने एक ठाउँमा उभिँदै आइरहेका छन् दुवै महामन्त्रीले सरकार गठन सरकार विस्तार प्रदेश सरकार गठन र विस्तार पार्टीका भातृ तथा शुभेच्छुक संस्थाको विस्तार रिक्त विभाग गठन लगायतका विषयमा सभापति देउवालाई पटक पटक ध्यानाकर्षण गराउँदै आए पनि सभापति देउवाले त्यसलाई इन्कार गर्दै आइरहेको आरोप सभा माथि लाग्ने गरेको छ पछिल्लो पटक डेलिभरी दिन सक्ने युवा अनुहारलाई सरकारमा पठाउनुपर्ने दुई महामन्त्रीको प्रस्ताव समेत सभापति देउवाले लत्याएपछि काङ्ग्रेसभित्र सभापति र महामन्त्री बीच दूरी बढेको अवस्था छ यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेतालाई कारवाही गर्ने विषयमा समेत शेरबहादुर देउवाले दुवै महामन्त्रीको सुझावलाई लत्याएको आरोप महामन्त्री निकट नेताको छ गत वैशाख दसमा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनपछि तनहुँ एक र चितौन दुईमा काङ्ग्रेसले पराजय भोगेको थियो त्यस यता काङ्ग्रेसभित्र दुई महामन्त्री थापा र ले शीत युद्ध अभियानको विषय समेत उठान गर्दै आइरहेका छन् यस्तै काङ्ग्रेसको आन्तरिक सङ्गठन पनि पछिल्लो समय झनै कमजोर बन्दै गएको छ काङ्ग्रेसमै रहेर काङ्ग्रेसका लागि योगदान गरेकाहरू समेत धमाधम पार्टी छोड्दै हिँडेपछि महामन्त्री दुवै नेतृत्वसँग असन्तुष्ट रहँदै आएका छन् महामन्त्री थापाले केही समय अघि पार्टी नेतृत्वको कार्यशैलीको आफ्नो फेसबुक पेज मार्फत असन्तुष्टि नै पोखेका थिए थापाले पार्टीका कतिपय निर्णय र पद्धति मन नपर्दा पनि पार्टीको जिम्मेवारीमा रहेको सम्झिएर धेरै समय मौन रहेको तर अब अति भएको बताएका थिए चौधौँ महाधिवेशनमा पुस्तान्तरणको नारा लगाएको काङ्ग्रेस अहिले अन्यलमा फस्दै आएको छ सभापति देउवाले पार्टीमा एक्लौटी गर्न खोजेको भन्दै संस्थापन इतर पक्ष असन्तुष्ट बनेको छ काङ्ग्रेसलाई सुधार गर्नुपर्ने आवाज महामन्त्रीहरूले उठाउँदै आएका छन् तर पार्टीभित्र द्वन्द्व सिर्जना हुँदा काङ्ग्रेस दुर्घटनाको डिलमा पुगेको सहजै अनुमान लगाउन सकिन्छ सर्वोच्च अदालतबाट समेत जन्म कैदको सजाय सदर भएका थारू नेता था। रेशम चौधरीको रिहाईका लागि सरकारले प्रक्रिया सुरु गरेको छ रेशम चौधरी रहेको दिल्ली बजार कारागारले कारागार व्यवस्था विभाग हुँदै महानधिक्ताको कार्यालयलाई केही दिन अघि पत्र लेखेको थियो उक्त पत्रमा महान्याधिक्ता कार्यालयले सोमबार जवाब पठाएको छ सर्वोच्च अदालतबाट समेत जन्म कैदको सजाय सदर भएका थारू नेता रेशम चौधरीको रिहाईका लागि सरकारले प्रक्रिया शुरू गरेको छ रेशम चौधरी रहेको दिल्ली बजार कारागारले कारागार व्यवस्था विभाग हुँदै महन्यायाधिवक्ताको कार्यालयलाई केही दिन अघि पत्र लेखेको थियो उक्त पत्रमा महान्यायाधिवक्ता कार्यालयले सोमबार जवाब पठाएको छ महानयाधिवक्ता कार्यालयका अनुसार चौधरीको हकमा सरकारी वकिलको कार्यालय उच्च अदालत दिपायलको फैसला स्वीकार गर्दै पुनरावेदन नगरेको जानकारी गराएको छ त्यस्तै चौधरीलाई कैद छुट दिने बारेमा सिफारिस गर्न सक्ने गरी महानयाधिवक्ताको कार्यालयले बाटो खोलेको छ चौधरीलाई हालै मात्र सर्वोच्चले जिल्ला र उच्चको फैसला सदर गर्ने फैसला सुनाएको र उक्त फैसलाको पूर्ण पाठ हालसम्म तयार नभएको जवाब सरकारी वकिलको कार्यालयले पठाएको छ सर्वोच्चले जेठ एक गते चौधरी सहित टिकापुर घटनाका केही अभियुक्तहरूको सजाय सदर गर्ने फैसला सुनाएको थियो सर्वोच्चले उक्त फैसला गरेपछि सरकारले मुद्दा फिर्ता लिने बाटो समाप्त भएको थियो सरकारले केही समय अघि चौधरीलाई उन्मुक्ति दिनका लागि प्रतिनिधि सभामा केही नेपाल ऐन संशोधन गर्ने विधेयक दर्ता गराएको थियो उक्त विधेयक संसदमा पेश भए लगत्तै सर्वोच्चले चौधरीको हकमा जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको जन्मकैदको फैसला सदर हुने फैसला सुनाएको थियो चौधरीलाई छुटाउने अन्य विकल्प सकिएपछि सरकारले उनलाई बाँकी कैद माफी दिने प्रक्रिया सुरु गरेको हो सरकारले आगामी गणतन्त्र दिवसका दिन उनलाई राष्ट्रपतिबाट माफी दिने तयारी गरेको छ जेठ पन्ध्र गते गणतन्त्र दिवसको अवसर पारेर चौधरीलाई रिहाई गर्ने सरकारको तयारी छ अधिकार प्राप्तिका लागि टिकापुरमा भएको आन्दोलनको नेतृत्व रेशमले गरेका थिए दुई भदौ सात गते भएको आन्दोलनका क्रममा आठजना नेपाल प्रहर सहित बालकको ज्यान गएको थियो उक्त घटनाको मुख्य योजनाकारको आरोप रेशममाथि थियो सोही मुद्दामा जिल्ला अदालत कैलालीले चौधरीका विरुद्ध जन्मकैदको फैसला गरेको थियो उक्त फैसला विरुद्ध रेशम उच्च अदालत पुगेका थिए उच्च अदालत दिपायलले पनि जिल्लाकै फैसला सदर गरेको थियो चौधरी त्यसपछि मात्रै सर्वोच्च अदालत पुगेका हुन् सर्वोच्च अदालतले पनि उच्च अदालत दिपायलको फैसलालाई नै सदर गरेको छ सर्वोच्चका न्यायाधीश न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई जन्म कैदको सजाय हुने फैसला सदर गरेको हो सर्वोच्च अदालतका प्रवक्ता विमल पौड्यालले उच्च अदालतको फैसला विरूद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन गरेकोमा पुनरावेदन जिकेर नपुग्ने भन्दै उच्च अदालतकै फैसला सदर गरेको बताएका थिए दुईजना प्रतिवादीहरू सीताराम चौधरी र गङ्गाराम चौधरीले भने आरोपित कसुरबाट सफाई पाउने फैसला सर्वोच्चले गरेको थियो अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालतको आदेश अनुसार लागेको कैदमा केही कम अर्थात् तीन वर्षको सजाय नै ठहर हुने फैसला भएको सर्वोच्चले जनाएको थियो सर्वोच्चको फैसलापछि रेशमलाई छुटाउने अन्य विकल्प नभएपछि आम माफी दिने सम्भावना बढेको छ यही मुद्दामा फरार सूचीमा रहेका बेला रिसमले आम निर्वाचन जितेका थिए दुई हजार चौहत्तर मङ्सिर एक्काइस गते भएको निर्वाचनमा उनले कैलाली एकबाट भारी मतका साथ निर्वाचन जितेका हुन् प्रहरीको फरार सूचीमा भए पनि चुनाव जितेपछि उनको चर्चा देशभर नै फैलिएको थियो दुई हजार चौहत्तरको सभा निर्वाचन जितेपछि चौधरीले कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए उक्त मुद्दामा उनलाई जन्म कैदको फैसला सुनाएको थियो चौधरी अहिले काठमाडौँको दिल्ली बजार कारागारमा रहेका छन् संयुक्त थारुवान प्रदेशमा गर्दै सुरु भएको आन्दोलनको नेतृत्व रेशमले गरेका थिए टिकापुर घटनामा रेशमलाई अदालतले दोषी ठहर गरेको छ तर उनले जेलबाटै नयाँ पार्टी नै निर्माण गरेका छन् चौधरीको संरक्षणमा रहेको नागरिक उन्मुक्ति पार्टी संघीय संसदमा पनि पुगेको छ उक्त पार्टी हाल सरकारमा पनि सहभागी रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही जेठ सत्र गते मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा जाँदैछन् यसअघि पनि नेपालका थुप्रै सरकार प्रमुख र राष्ट्र प्रमुख विभिन्न राष्ट्रको औपचारिक भ्रमणमा गएका छन् तर हालसम्म नेपालका कुनै पनि राष्ट्र प्रमुख या सरकार प्रमुखको औपचारिक विदेश भ्रमणमा खेलकुद एजेन्डा बनेको छैन यस्ता महत्वपूर्ण भ्रमणका बेला नेपालमा खेलकुद क्षेत्रको विकास गर्ने कुराहरू कहिले पनि छलफल र सम्वादको विषय बनेका छैनन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही जेठ सत्र गते मित्रराष्ट्र भारतको औपचारिक भ्रमणमा जाँदैछन् यसअघि पनि नेपालका थुप्रै सरकार प्रमुख र राष्ट्र प्रमुख विभिन्न राष्ट्रको औपचारिक भ्रमणमा गएका छन् तर हालसम्म नेपालका कुनै पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको औपचारिक विदेश भ्रमणमा खेलकुद एजेन्डा बनेको छैन यस्ता महत्त्वपूर्ण भ्रमणका बेला नेपालमा खेलकुद क्षेत्रको विकास गर्ने कुराहरू कहिले पनि छलफल र सम्वादको विषय बनेका छैनन् न त राष्ट्र प्रमुख वा सरकार प्रमुखको भ्रमण टोलीमा खेलकुद क्षेत्रका व्यक्तिलाई समावेश नै गरिएको हुन्छ अहिले फेरि प्रधानमन्त्री प्रचण्ड भारतको औपचारिक भ्रमणमा जाँदैछन् यसपटक पनि सम्भवत नेपाली खेलकुदको विकासका कुरा प्रधानमन्त्रीको भ्रमणको एजेन्डा बन्नेमा आशंका छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर क्षेत्रको विकासका लागि एक अर्ब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए त्यो रकमबाट जनकपुरमा राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न प्रस्ताव अगाडि बढाइएको छ प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो विषयलाई पनि एजेन्डाका रूपमा समावेश गर्न आवश्यक छ अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले एकपछि अर्को सफलता हात पार्दै आएको छ नेपालले यसअघि नै टी ट्वेन्टी विश्वकप समेत खेलिसकेको छ फेरि पनि नेपाल विश्वकपको विश्वस्तरीय छनौटको तयारीमा व्यस्त छ समर्थक माझ पनि क्रिकेटको छुट्टै क्रेज छ तर विडम्बना नेपालमा क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता खेलाउन मिल्ने एउटा पनि सुविधा सम्पन्न रङ्गशाला छैन किर्तिपुर स्थित क्रिकेट मैदानले नै सबै प्रतियोगिताको भार थ्याग्नुपर्ने अवस्था छ किर्तिपुर रङ्गशालामा समेत थुप्रै पूर्वाधारको अभाव छ दर्शकले खुला आकाशमुनि बसेर खेल हेर्नुपर्ने अवस्था छ एउटा सामान्य डिजिटल स्कोरबोर्डसम्म छ छैन भारत विश्व क्रिकेटकै हस्ती राष्ट्र मध्ये एक हो भारतमा क्रिकेट खेलको इतिहास निकै लामो छ क्रिकेट पूर्वाधारको मामलामा भारत विश्वकै अग्रणी स्थानमा आउँछ भारतमा रणजी ट्रफीदेखि लिएर नियमित रूपमा क्रिकेटका थुप्रै प्रतियोगिताहरू आयोजना हुन्छन् यसअघि नै विश्वकप आयोजना गरिसकेको भारतले आगामी एक दिवसीय विश्वकप पनि आयोजना गर्दैछ यस्तो अवस्थामा हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालमा क्रिकेटको भौतिक पूर्वाधार विकासमा सहयोग गर्ने विषयलाई प्राथमिकताका साथ उठाउन सकिन्छ गत वैशाखमा नेपालले एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको थियो किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा नेपालले युएलाई सात विकेटले हराउँदै उपाधि चुमेको हो त्यो उपाधि नेपालका लागि धेरै अर्थमा विशेष थियो एसिएसी प्रिमियर कपको उपाधि जितेसँगै नेपालले यसै वर्ष पाकिस्तानमा आयोजना हुने भनिएको एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने अवसर पनि पाएको छ एसिया कप क्रिकेटमा भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश अफगानिस्तान जस्ता टेस्ट राष्ट्रको समेत सहभागिता रहने भएकाले त्यो प्रतियोगिता खेल्न पाउनु नेपालका लागि निकै ठुलो अवसर हो त्यो प्रतियोगितामा नेपाली खेलाडीले विश्व क्रिकेटका हस्ती राष्ट्रसँग खेलेर रा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन् नेपाली क्रिकेटका लागि यो सुनौलो अवसर पनि हो भारत पाकिस्तान र श्रीलङ्का त एक दिवसीय विश्वकपको उपाधि विजेता टोली पनि हुन् पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले एकपछि अर्को सफलता हात पार्दै आएको छ त्यसैले पनि नेपाली खेलाडीको आत्मविश्वास बढेको छ भने घरेलु समर्थक पनि निकै खुसी देखिन्छ नेपाली राष्ट्रिय टोलीका प्रभावशाली स्पिनर सन्दीप लामिछानेले त भारतको विश्व चर्चित इन्डियन प्रिमियर लिग आइपिएल समेत खेलिसकेका छन् अर्कोतिर नेपालका थुप्रै फुटबल खेलाडी भारतमा व्यावसायिक लिग खेलिरहेका छन् अहिले पनि नेपाली राष्ट्रिय महिला टोलीकी स्ट्राइकर सावित्रा भण्डारी भारतको गोकुलम केरला एफसीबाट फुटबल खेल्दैछन् राष्ट्रिय टोलीकी मिडफिल्डर सुरु लिम्बू र रेनुका नगरकोटी किक स्टार्स एफसीबाट भारतीय महिला लिग खेल्दैछन् यसका अतिरिक्त महिला फुटबल टोलीकी कप्तान एवं गोलरक्षक एन्जिला तुम्बापो पनि भारतीय महिला लिग क्लब सेतु एफसीमा आबद्ध भएकी छिन् फुटबल र क्रिकेटमा मात्र होइन अन्य खेलमा पनि नेपालले राम्रै उपलब्धि हासिल सिल गर्दै आएको छ तर खेलकुदको क्षेत्रमा खेलाडी उत्पादन भए पनि भौतिक पूर्वाधारमा नेपाल निकै पछाडि छ त्यसकारण पनि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा खेलकुदलाई एजेन्डा बनाउनु पर्ने आवाज उठ्न थालेको छ यस्तो गर्छौ गर्छौ भन्दै जुन तारा नै खसाल्ने खाले योजना सुनाउने तर फिटिक्कै काम नगर्ने प्रवृत्तिले नै देश समृद्ध बन्न नसकेको हो नयाँ बजेट ल्याउनु अघि नीति तथा कार्यक्रम ल्याउनु सरकारी परम्परा हो परम्पराको निरन्तरता कि त्यसमा कुनै नयापन भनेर सरकारलाई सधैँ दबाव रहन्छ त्यसैले हरेक सरकार सक्दो धेरै नयाँ नयाँ नाराको खोजी गर्दै नीति तथा कार्यक्रमलाई आकर्षक बनाउने गर्छन् यसपालिको नीति तथा कार्यक्रमका हकमा पनि संशय कार्यान्वयनमै रहेको छ हस्त आजलाई न्युज टुडे यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार <laughs>